अपेक्षित नै भए पनि स्थानीय तह निर्वाचनको परिणामलाई लिएर नेकपा एमाले सत्तारूढ गठबन्धनप्रति धाँधलीको ठूलै आरोप लगाएको छ। उसले भनेको छ, सत्ताधारी गठबन्धनको स्थानीय निर्वाचन नगराउने षड्यन्त्रलाई परास्त गर्दै 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास बिना मतदान र मतगणना हुनुपर्नेमा सत्ताधारी गठबन्धनले त्यसलाई पुरै व्यवस्था गरी जसरी पनि जित्न धाँधलीको सहारा लिएको छ। यसरी सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको भन्ने उसको ठहर छ। धाँधली सम्बन्धी उसको 15 बुँदे आरोपमा निर्वाचन सुरु हुनुभन्दा अगाडि, मतदानको समय र मतगणनाको समयमा भनेर 3 भागमा छुट्याइएको छ। यो विज्ञप्ति जेठ 1 गते एमाले जारी गरेको हो। निर्वाचनको 2 दिन पछिको विज्ञप्तिमा निर्वाचनभन्दा अगाडिका विषय समेटिएका छन्। निर्वाचनको दिनभन्दा अगाडिको विषयमा निर्वाचनभन्दा अगाडि नै विज्ञप्ति किन आएन? अर्कोतर्फ मतदानको दिनमा भएको धाँधलीको विषय त्यही दिन किन उठेन? निर्वाचन भएर मतगणना सुरु भएपछि आफ्नो स्थिति आंकलन गरेर मात्रै एमाले विज्ञप्ति जारी गरेको छ। धाँधलीको आरोप हरेक निर्वाचनमा लाग्ने गरेको छ। त्यो हरेक पटकको आरोप आफू सत्तामा रहँदा र नरहँदा वा आफू अनुकूलको परिणाम आउँदा र नआउँदा फरक फरक हुने गरेको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षी दल विरुद्ध गठबन्धन गरेर विश्वमा कहीँ नभएको काम गरेको भन्दै आश्चर्यमा परेको बताउनुहुन्छ। आश्चर्यको कुरा, नेपालमा मात्रै होइन विश्वकै सन्दर्भमा पनि सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो, उहाँहरूले गरिराख्नु भएको छ, त्यो आश्चर्यको कुरा हो। त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ, दृढतापूर्वक हामी उभिन्छौँ र लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम यसलाई सामना गर्दै अगाडि बढ्छौँ। उहाँ सत्तारूढ दलहरूले गरेको गठबन्धनबाट आश्चर्यमा पर्नु भएछ, जबकि उहाँकै पार्टीले पनि गठबन्धन र तालमेल गरेको छ, विगतमा पनि र यही निर्वाचनमा पनि। हामी त के भन्छौँ भने सत्तारूढ हुन् वा प्रतिपक्षी, निर्वाचन अघिको गठबन्धन मतदाताको विवेकमाथिको तालचा हो। निर्वाचन अघिको गठबन्धन जनताको मताधिकार र आफ्नो दल, विचार र पार्टी रोज्न पाउने अधिकारमाथिको भद्दा मजाक हो। एक त स्थानीय तहमा गठबन्धन नै गर्न मिल्दैन, त्यसमा पनि केन्द्रबाटै गठबन्धन थोपर्ने कुरा त झन् असम्भव नै हो। तर दलहरूले प्रयोग गरे र अहिले परिणाम भोगिरहेका छन्। अर्कोतर्फ गठबन्धन कहाँ गर्न हुने, कहाँ नहुने, को बीच गर्न मिल्ने, को बीच नमिल्ने भनेर कहीँ लेखा छ र? अनि आश्चर्य र कहीँ नभएको कुरा कसरी भयो यो? खासमा गठबन्धन संविधान बमोजिम पनि संसदमा सरकार निर्माणका लागि गरिन्छ। कुनै दलले बहुमत नल्याएमा सरकार निर्माणका लागि एक वा एकभन्दा बढी दल मिलेर सरकार निर्माण गर्न सकिन्छ। बाँकी चाहिँ आफ्नो दलीय वा व्यक्तिगत स्वार्थका लागि मात्रै हो। यसकारण हरेक निर्वाचनमा एक्लै भिडौँ, परिणामपछि सरकार सञ्चालनका लागि गठबन्धन गरौँ, यही नै सजिलो उपाय हो। तर यो उपाय पनि स्थानीय तहमा भने नगरौँ, किनकि यो कामै लाग्दैन, परिणामले पनि देखाइसकेको छ। एमाले नेता विशाल भट्टराईकै पनि कुरा सुनौ न। उहाँ पनि गठबन्धन बनाएर जसरी पनि हराउन खोजियो एमालेलाई भन्नुहुन्छ। सत्तारूढ गठबन्धनले खास गरी यसपल्ट चुनाव टार्न र सार्न धेरै प्रयत्न गरेको थियो। संसदको चुनावपछि मात्रै स्थानीय चुनाव गर्न खोजेको थियो। त्यस्तो बेलामा नेकपा एमालेको र आम जनताको, नागरिक समाजको दबावका बीचमा स्थानीय चुनाव सम्पन्न भयो। त्यसमा हामी खुसी नै छौँ। निर्वाचनको परिणाम हामीले अपेक्षा गरे जस्तो भएन।
नेकपा एमाले ठुलो पार्टीको रूपमा हामी परिणाम हाम्रो पक्षमा हुन्छ भन्ने अपेक्षा हाम्रो थियो। त्यसका दुईटा कारण रहे। एउटा कुरा, गठबन्धन बनाएर हाम्रा विरुद्ध जे पनि गर्ने, जसरी पनि हराउने, जसरी पनि एमालेलाई पराजित गर्ने भन्ने उहाँहरूको रणनीति रह्यो। दोस्रो कुरो के हो त भन्दाखेरि राज्य सत्ताको चरम दुरुपयोग पनि गरियो। त्यस कारणले पनि हामी निर्वाचनमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेनौँ। तेस्रो कुरा भनेको चाहिँ यदाकदा हाम्रा पनि उम्मेदवारहरू हुनुपर्ने जस्तो नभएकोदेखि मात्रै नभएर कतिपय ठाउँमा एकले अर्कालाई असहयोग गर्ने जस्ता वातावरणहरू पनि बने, जसले गर्दाखेरि निर्वाचन परिणाम अपेक्षित हुन सकेन। दुई तिनवटा पक्षहरू छन्। अब यसको परिणाम त आउने बाँकी नै छ। अहिले प्रारम्भिक चरणको नतिजा हेर्दाखेरि के देखिन्छ भने एउटा चाहिँ व्यक्तिगत रूपमा उम्मेदवारको आफ्नो जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँको आफ्नो इमेजले पनि काम गरेको छ। अर्को कुरा, कतिपय राजनीतिक दलहरू आफू नजित्ने भइसकेपछि चाहिँ एमाले हराउनका लागि भोट उता खन्याइदिएको पनि देखिन्छ। तेस्रो कुरा चाहिँ हाम्रै उम्मेदवारहरूको बारेमा पनि विभिन्न आलोचना टिका टिप्पणीहरू भएका कारणले पनि हुनसक्छ अलिकति परिणाम अपेक्षाकृत हुन सकेको छैन। यद्यपि प्रारम्भिक चरणमै छ। अब मतगणनाको अन्तिम चरणमा मात्रै यसबारेमा थप टिका टिप्पणी गर्न सकिएला। अहिले हेर्दाखेरि सामान्य रूपमा त्यस्तो देखिन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप पनि यस्तै छ। कतिपयले के भन्दै गर्छन् त भन्दाखेरि परिणाम आएपछि नेकपा एमालेको आपत्ति भन्ने अर्थमा टिप्पणी गरेको हामीले पाउँछौँ। तर हामीले निरन्तर रूपमा जुन प्रकारले चाहिँ व्यवस्थापन गर्ने खालको काम गर्यो त्यसप्रति हाम्रा असहमतिहरू निरन्तर रूपमा राख्दै आएका थियौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी एकपटक खटाइसकेका कर्मचारीलाई परिवर्तन गर्ने सम्मका कुराहरू नियोजित रूपमा गरिए र खास गरी संवेदनशील क्षेत्र भनेर जसलाई हामीले पहिचान गरेका थियौँ ती ठाउँहरूमा सुरक्षा निकाय पनि परिवर्तन गरियो, कर्मचारी पनि परिवर्तन गरियो र यतिसम्म कि नेतृत्वकर्ता समेत परिवर्तन गर्ने खालका कामहरू भए जसलाई तपाईँ हामी सबैले बुझेका छौँ। यो प्रकारको तरिकाबाट जनमतलाई प्रभावित गर्ने खालका कोसिसहरू भएको कुरा हामी सबैले बुझेका छौँ। अर्कोतर्फ चाहिँ निर्वाचनको अवधिमा भइरहेको वातावरणमा चुनाव प्रचार गर्न पाउने कुरा लोकतन्त्रका लागि एउटा विशेषताको कुरा हो। तर हाम्रा जनप्रतिनिधिहरूले त्यो प्रकारको वातावरण सबै ठाउँमा प्राप्त गर्न सकेनन्। तपाईँ हामी सबैलाई थाहा छ कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने। यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुने भित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तितो यथार्थता पनि यो बिचको अवधिमा हामीले बेहोरेका छौँ। अर्कोतर्फ चाहिँ सत्ताको चरम दुरुपयोग यो निर्वाचनका क्रममा चाहिँ एउटा वास्तवमा लोकतान्त्रिक अभ्यासलाई प्रभावित गर्ने प्रवृत्तिका रूपमा देखा पर्यो। खास गरी चितवनका सन्दर्भमा भन्दै भने प्रहरी प्रशासनको गाडीमा चाहिँ सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने घटनाको प्रतिवाद गर्ने खालको काम हाम्रो तर्फबाट भयो। यस प्रकृतिका घटनाहरू स्वाभाविक रूपमा सत्ता स्वयं संलग्न भएर चाहिँ प्रहरी प्रशासनको प्रयोग गरिकन चाहिँ अमुक उम्मेदवारलाई जिताउनका लागि प्रयास गरिएका घटनाका रूपमा यसपटक हामीले धेरै ठाउँमा यस प्रकारका प्रवृत्तिहरूलाई अनुभूति गर्नु पर्यो। अर्कोतर्फ चाहिँ मतदानका दिनको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले कस्तो प्रकारको स्थितिको अनुभूति गर्नु पर्यो त भन्दाखेरि जहाँ नेकपा एमालेका प्रभाव क्षेत्रका रूपमा रहेका छन् त्यहाँ निर्वाचन बिथोल्ने उद्देश्यका साथ तनाव सिर्जना गर्ने र सहजै निर्वाचन स्थगित गरिदिने यो प्रकारको प्रवृत्ति रह्यो र फेरि पुनः निर्वाचन गर्नका लागि प्रयासहरू गर्ने जसका कारणले गर्दाखेरि धेरै मतदाताहरू फर्किसकेपछि जति मत खसेको छ त्यसका आधारमा मुचुल्का खडा गर्ने सबै मतदाताले मतदान गर्न पाउने अवस्था सिर्जना हुन पाएन। यस प्रकारको स्थिति देशका विभिन्न भागहरूमा जहाँ नेकपा एमालेको प्रभाव क्षेत्र छ त्यहाँ तनाव सिर्जना गर्ने, स्थगित गर्ने र जति खसेको छ त्यसका आधारमा मुचुल्का तयार गरिकन त्यसलाई नै गणना गर्ने, सबैले मत खसाल्न नपाउने खालको परिस्थिति सिर्जना गर्ने खालको काम भयो भने जहाँ उनी सत्ता पक्षको प्रभाव छ त्यहाँ सङ्गठित ढङ्गले चाहिँ बुथ कब्जा गर्ने खालका क्रियाकलापहरू भएर हामीले बुथ कब्जा गर्ने क्रियाकलापका सन्दर्भमा
दिएका उजुरीहरूको समयमै सुनवाई नगर्ने खालको प्रवृत्तिले समस्याहरू उत्पन्न भयो। त्यसका बावजुद पनि थुप्रै ठाउँहरूमा मतदान स्थगित भएको तपाईँ हामी सबैलाई जानकारी छँदैछ। सहज लोकतान्त्रिक प्रतिस्पर्धा हुँदाखेरि नेकपा एमाले अहिले पनि नेपालको सबभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन, चुनावबाट प्रमाणित भएको छ। विशाल भट्टराईले हारका 3वटा कारण पत्ता लगाउनु भएको छ। पहिलो, एमाले विरुद्ध गठबन्धन, दोस्रो, राज्य सत्ताको दुरुपयोग र तेस्रो, आफ्ना उम्मेद्वार भने जस्तो नभएको। यो मध्ये 2वटा कारण हार्नेले सधैँ लगाउने खालको छ। तेस्रो कारण, उम्मेद्वार आफूले भने जस्तो नभएको भन्ने कुरा भने एकदमै सान्दर्भिक छ। अन्यत्र जानै पर्दैन। काठमाडौँ महानगरपालिकामा नै हेरौँ न, एमालेबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले जुन रफ्तारमा मत पाउनु भएको छ, त्योभन्दा धेरै रफ्तार उपमेयर पदका उम्मेद्वार सुनिता डङ्गोलको छ। कारण के हो? दुवैजना एमालेका उम्मेद्वार किन एकले कम मत पाउनुभयो, अर्कोले बढी मत पाउनुभयो? अहिले मतगणना स्थल राष्ट्रिय सभागृहमा गणकहरूको थेगो जस्तै भइसकेको छ। मतपत्र पल्टाउने बित्तिकै एक लौरो छ सूर्य। यसको कारण के हो? विशाल भट्टराईको तेस्रो विश्लेषण यहीँनेर मेल खान्छ। अर्कोतर्फ नेकपा एमालेको तर्क के छ भने निर्वाचनमा संख्या जे जस्तो भए पनि जनमत आफ्नो पक्षमा छ। अहिले पनि हामीहरू संख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, संख्याको हिसाबले केही तलबितल हुन सक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। जनमत आफ्नो पक्षमा भएको ठहर गरिसकेपछि धाँधलीको रोइलो नगरेकै जाति। बुझ्नु के पर्यो भने अघिल्लो स्थानीय तह निर्वाचनमा पनि माओवादी र काङ्ग्रेस मिलेका थिए, तर नेकपा एमाले सिङ्गो थियो र राम्रो परिणाम आयो। यो निर्वाचनमा एमाले फुट्यो, कमजोर परिणाम आयो। तापनि नेकपा एमाले अहिले पनि राम्रो परिस्थितिमै छ भन्नुपर्छ। फुटेर गएको माधव नेपाल समूह नेकपा यसको मात्र हरिबिजोग भएको छ। फेरि गठबन्धन एमाले सरकार वा केपी ओली सरकार ढाल्दाखेरि नै निर्माण भएकाले अपेक्षित परिणाम एमालेलाई पनि पहिले नै थाहा थियो र उसले आङ्कलन पनि गरेको थियो। निर्वाचन अघि भन्न नमिलेर मात्रै हो एमालेले नभनेको। त्यसकारण यो धाँधलीको कर्मकाण्डी कुराभन्दा पार्टी एकता र सङ्गठन सुदृढीकरणमा गम्भीर हुन जरुरी छ। नेपाली काङ्ग्रेसका सभापति अघिल्ला निर्वाचनको परिणामबाट तर्सिएर आउने सङ्घीय र प्रदेश निर्वाचनसम्म गठबन्धन कायम राख्न चाहनुहुन्छ। अर्कोतर्फ उहाँहरू त वर्तमान परिणामबाट पनि उत्साहित नै हुनुहुन्छ। रह्यो माओवादीको कुरा, ऊ जता मिलेर भए पनि आफ्नो साख जोगाउन चाहन्छ। यसकारण एमाले नेकपा एस र माओवादीसँग विगतका कमी कमजोरीबाट पाठ सिकेर एकता गर्दै सङ्घीय प्रदेश निर्वाचन भिड्ने हो भने भोलि फेरि सत्ता आफ्नो हातमा आउने निश्चित छ र यो सम्भावनाको विषय पनि हो।